नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको भिडियोमा मैले हाम्रो मोबाइललाई फ्लाइट मोडमा राखेर हामीले इन्टरनेट कसरी कनेक्सन गर्ने त्यो सम्बन्धी जानकारी दिन गइरहेको छु। यदि तपाई पनि जान्न चाहनुहुन्छ वास्तवमा हामीले चाहिँ आफ्नो मोबाइललाई चाहिँ फ्लाइट मोडमा राखेर इन्टरनेट कसरी कनेक्सन गर्ने त्यो सम्बन्धी जानकारी दिन गइरहेको छु। यसको फाइदा के छ भनेपछि यदि तपाई इन्टरनेट चलाउनुहुन्छ त्यो समयमा कसैले कल नगरोस् अथवा चाहिँ तपाईलाई कसैले डिस्टर्ब गर्छ भने त्यसको कल चाहिँ तपाईसम्म नआओस् भन्न चाहनुहुन्छ भने तपाईले यसलाई चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। यसलाई अप्लाई गर्नलाई सजिलो छ साथीहरू, तपाईले सजिलैसँग यसलाई चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेर्नु होला, मैले सजिलैसँग यसमा चाहिँ जानकारी दिएको छु। तपाईले यो भिडियो हेरिसकेपछि यसलाई अप्लाई गर्न सक्नुहुन्छ। आइसकेपछि अब हामीले मोबाइलको नोटिफिकेसन बारमा जानुपर्ने हुन्छ। त्यसमा गएर अब हाम्रो चाहिँ इन्टरनेट चाहिँ कनेक्सन गर्नुपर्ने हुन्छ। वाइफाई या डाटा के चलाउनुहुन्छ त्यो चाहिँ कनेक्सन गरेर हामीले चाहिँ मोबाइललाई फ्लाइट मोडमा राख्नुपर्ने हुन्छ। मैले यहाँनिर आफ्नो डाटालाई कनेक्सन गरेर तपाईँको सामुन्ने यहाँनिर फ्लाइट मोड चाहिँ अन गरेर देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ यहाँ फ्लाइट मोड अन गरिसकेपछि हामीले चाहिँ यहाँनिर ब्याक गर्नुपर्ने हुन्छ। यहाँबाट मैले ब्याक गरेँ मोबाइललाई, सिम्पली यहाँनिरबाट ब्याक गर्नुपर्ने हुन्छ। ब्याक गरिसकेपछि अब हामीले यहाँनिर आफ्नो डायल प्याड ओपन गर्नुपर्ने हुन्छ। डायल प्याड ओपन गरेर यहाँनिर स्क्रिनमा सो भएको कोड चाहिँ हामीले यहाँनिर टाइप गर्नुपर्ने छ। अब हाम्रो समक्ष यहाँनिर यस्तो इन्टरफेस चाहिँ ओपन भएर आउँछ, देख्न सक्नुहुन्छ। टेस्टिङ भनेर ओपन भएर आइसक्यो। फोन इन्फर्मेसन 1, फोन इन्फर्मेसन 2 र वाइफाई इन्फर्मेसन भनेर आयो। अब हाम्रो चाहिँ इन्टरनेट कनेक्सन केमा छ त? फोन इन्फर्मेसन 1, फोन इन्फर्मेसन 2 भनेको सिम 1 र सिम 2 हो, र वाइफाई इन्फर्मेसन मेरो चाहिँ सिम्पली मैले चाहिँ यहाँनिर सिम 2 मा मेरो इन्टरनेट कनेक्सन भएका कारणले मैले यहाँनिर फोन इन्फर्मेसन 2 मा चाहिँ टाइप गरेँ। यसमा टाइप गरिसकेपछि हामीले तलनिर आउनुपर्ने हुन्छ। यहाँनिर आइसकेपछि हामीले मोबाइल रेडियो पावर भन्ने अप्सनलाई चाहिँ अन गर्नुपर्ने छ। यहाँनिर यसलाई अन गरिसकेपछि यहाँनिर हामीले चाहिँ रिफ्रेस भन्ने अप्सनमा टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यसमा टाइप गरिसकेपछि यो अप्सन चाहिँ हाम्रो रिफ्रेस भइसक्यो एकदम राम्रोसँगले। रिफ्रेस भइसकेपछि हाम्रो इन्टरनेट पनि कनेक्सन भइसक्यो। माथिनिर हाम्रो इन्टरनेट स्पिड चाहिँ सो भइसक्यो। अब हामीले चाहिँ यहाँबाट ब्याक गएर जुनसुकै अप्सनमा गएर पनि हामीले इन्टरनेटलाई युज गर्न सकिन्छ। म यहाँबाट चाहिँ ब्याक गएर फेसबुक लाइट चाहिँ ओपन गरेर देखाउन गइरहेको छु। यहाँनिर मैले सिम्पली यो फेसबुकमा चाहिँ टाइप गरेँ, यो चाहिँ ओपन भइसक्यो। मोबाइल चाहिँ यहाँनिर हाम्रो फ्लाइट मोडमा छ, एकदमसँगले देख्न सक्नुहुन्छ फ्लाइट मोडमा छ। इन्टरनेट चाहिँ चलिरहेको छ। यसरी हामीले चाहिँ युज गर्न सकिन्छ। पुराका पुरा चल्छ साथीहरू, यसरी हामीले चाहिँ युज गर्न सकिन्छ। देख्न सक्नुहुन्छ यसरी नै हामीले चाहिँ युज गर्ने हो यो फ्लाइट मोडमा राखेर। म यहाँनिर तपाईँलाई विश्वास लाग्दैन भने म युट्युब पनि चेक गरेर देखाउँदैछु। यहाँनिर भिडियोलाई अन्त्यसम्म हेर्नु होला, मैले सम्पूर्ण कुरा चाहिँ जानकारी दिनेछु। अब मैले यहाँपट्टि युट्युबलाई चाहिँ रिफ्रेस गरेँ। यहाँनिर मैले युट्युबलाई चाहिँ रिफ्रेस गरेँ। रिफ्रेस गरेर सुरुमा मैले यहाँनिर युट्युबलाई चाहिँ यहाँ ओपन गरेँ। यसरी यहाँ हाम्रो समक्ष लोडिङ हुन्छ। यहाँनिर हाम्रो भिडियोहरू चाहिँ सो भइसक्यो, देख्न सक्नुहुन्छ। मोबाइल माथिनिर हाम्रो फ्लाइट मोडमा छ, भिडियो चाहिँ चलिरहेको छ। यसरी पनि हामीले चाहिँ चलाउन सकिन्छ। ल त साथीहरू, आजलाई यतिकै। आजको भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनु होला, र आगामी समयमा पनि यस्तै किसिमका टिप्स ट्रिक अर्निङ भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त साथीहरू, आजलाई यतिकै। हामी चाहिँ फेरि न्यू टपिकको साथमा चाहिँ उपस्थित हुनेछौँ।